हेलो एभ्रिवान माइक्रोसफ्ट एक्सेलको नयाँ भिडियो ट्युटोरियलमा तपाईहरुलाई स्वागत छ। वेलकम टु न्यू भिडियो ट्युटोरियल। आजको भिडियो ट्युटोरियलमा हामी माइक्रोसफ्ट एक्सेल अन्तर्गत होम ट्याबमा रहेको फिल, क्लियर, सर्ट एन्ड फिल्टर टुलको बारेमा सिक्न गइरहेका छौं। लेट्स स्टार्ट टुडे भिडियो ट्युटोरियल। हामी एडिटिङ ग्रुपभित्र फिल भनेर दिएको देख्न सक्छौं। यहाँनिर फिलको ड्रप डाउनमा माउसको लेफ्ट क्लिक गरेपछि यहाँनिर विभिन्न अप्सनहरू दिएको देख्न सक्छौं। त यी अप्सनहरूले के काम गर्छन् भनेर हेरौं। जस्तै उदाहरणको लागि मैले यो सेलमा राम लेखे र अब राम लेखेको जुन यो टेस्ट छ या यो भित्र भएको कन्टेन्ट छ या यो भित्र भएको डाटा छ, यो डाटालाई हामीले यहाँनिरसम्म फिल गर्नु छ। सेम डाटा यहाँनिर फिल गर्नु छ भने कसरी गर्ने त? यो सेलमा राम भन्ने डाटा इन्ट्री गर्यौं। अब योलाई हामीले यतापट्टि यो ठाउँमा फिल गर्नु छ, यति एरियामा हामीले फिल गर्नु छ भने एट फर्स्ट योलाई सिलेक्ट गर्नु पर्यो र त्यसपछि यहाँनिर फिलमा क्लिक गर्नु पर्यो र त्यसपछि राइटमा क्लिक गर्नु पर्यो। हामी फिल भएको देख्न सक्छौं। त्यस्तै गरेर हामीले यो सेलमा हरि लेख्यौं र यो सेललाई पनि सिलेक्ट गर्यौं र यतातिर मैले यति ठाउँमा योलाई चाहिँ फिल गर्नु छ भने सिलेक्ट गर्नुपर्ने हुन्छ र किबोर्डबाट कन्ट्रोलको बटनसँगै आरमा क्लिक गर्यौं भने फिल राइट भएको देख्न सक्छौं। त्यस्तै गरेर यो राम लेखेकोलाई तलपट्टि यहाँनिरसम्म फिल गर्नु छ भने यतिलाई सिलेक्ट गर्नु पर्यो र त्यसपछि फिलमा गएर फिल डाउन गर्नु पर्यो। या हामीले जस्तै यहाँनिर यति सेलमा यो हरि लेखेकोलाई फिल गर्नु छ भने सिलेक्ट गरेर कन्ट्रोलसँग डी मा क्लिक गर्नु पर्यो, फिल डाउन हुनेछ। र अब हामीले यहाँनिर नेपाल लेख्यौं र नेपाल लेखेकोलाई यो माथितिर यति ठाउँमा फिल गर्नु पर्यो भने एट फर्स्ट सिलेक्ट गर्ने र त्यसपछि फिलमा गएर फिल अप गर्ने र त्यस्तै गरेर लेफ्टतिर फिल गर्नु छ भने लेफ्टतिर सिलेक्ट गर्ने र त्यसपछि फिलमा गएर फिल लेफ्ट गर्ने। यसरी हामी फिल गर्न सक्छौं। र त्यसपछि यहाँनिर हामी सिरिज भनेर दिएको देख्न सक्छौं। फिल सिरिजको लागि एट फर्स्ट यो सबैलाई म सिलेक्ट गरेर डिलिट गरिदिन्छु। जस्तै मैले यो सेलमा 1 लेखे र यो सेलमा 2 लेखे र दुईटैलाई सिलेक्ट गरेर यहाँनिरबाट पनि हामी फिल सिरिज गर्न सक्छौं। फिल ह्यान्डल आएको देख्न सक्छौं। यसरी फिल सिरिज गर्न सक्छौं। र त्यस्तै गरेर अब हामीले फिल सिरिजको प्रयोग कसरी गर्ने त त्यो हेरौं। जस्तै मैले यो सेलमा 1 लेखे र त्यसपछि यहाँनिरबाट फिलमा क्लिक गरे र त्यसपछि फिल सिरिज भन्नेमा क्लिक गरे र अब यहाँनिर फिल सिरिज रोमा कि कलममा केमा चाहियो त्यो चुज गर्ने। जस्तै मलाई कलममा चाहियो भने मैले कलम सिलेक्ट गरे र त्यसपछि टाइप कस्तो चाहियो, यहाँनिर लाइनियर टाइप छ, ग्रोथ छ, त्यस्तै गरेर डेट छ, अटोफिल छ र स्टेप भ्याल्यु कतिको स्टेपले अगाडि बढ्ने त। लिनियर भनेको हाम्रो एड हो। जस्तै यहाँनिर 1 लेखेका छौं र अब हामीलाई चाहिँ 1 कै स्टेपले अगाडि बढाउनु छ भने 1 लेख्ने र त्यसपछि स्टप कतिमा हुने त। जस्तै 10 पुगेपछि स्टप हुने। ओके गरे। यहाँनिर कलममा 1 देखि 10 सम्म फिल भएको देख्न सक्नुहुनेछ। फेरि मैले यहाँनिर 2 लेखे र त्यसपछि यहाँनिर फिलमै गए, फिल सिरिजमा गए र यहाँनिर मलाई कलममा चाहियो, कलम सिलेक्ट गरे र त्यसपछि स्टेप भ्याल्यु अब 2टा अङ्कले अगाडि बढ्ने या अरु तपाईहरु आफूले चाहिए अनुसार राख्न सक्नुहुनेछ। र स्टप चाहिँ कतिमा हुने ल 20 मा स्टप हुने। ओके गरे। यहाँनिर चाहिँ दुईटा अङ्कको फरकमा फिल भएको देख्न सक्नुहुनेछ। त्यस्तै गरेर मैले यहाँनिर 5 लेखे र त्यसपछि यहाँनिरबाट फिलमा गए र फिल सिरिजमा गए र मलाई कलममा चाहियो र अब ग्रोथ, अब कतिले ग्रोथ हुने त। ग्रोथ भनेको मल्टिप्लाई हो। यहाँनिर मैले 3 गरे र स्टप कतिमा हुने 50 मा हुने। ल ओके गरे। यहाँनिर चाहिँ 3 स्टेपमा अगाडि बढेको देख्न सक्नुहुनेछ। ग्रोथ भनेको मल्टिप्लाई हो। 5 3 अनि त्यसपछि यो 15 मा 15 मल्टिप्लाई 3 यसरी अगाडि बढेको देख्न सक्नुहुनेछ। हामी फिल भित्रै सिरिजमा गएपछि यहाँनिर टाइप अन्तर्गत डेट देख्न सक्छौं। अब डेट फिल गर्नु पर्यो रोमा या कलमहरुमा भने कसरी गर्ने त। डेटमा पनि यहाँनिर डेट युनिट भनेर दिएको छ। डेलाई फिल गर्ने कि विक डेलाई, त्यस्तै गरेर मन्थ, इयर भनेर दिएको छ। त योलाई कसरी युज गर्ने
यहाँनिर कुनै डेट लेख्ने, जस्तै म आजकै डेट लेख्छु 2023 12/26 लेख्छु र इन्टर गर्छु। यहाँनिर फर्मेट चाहिँ हाम्रो पहिला मन्थ छ, त्यसपछि डे छ, त्यसपछि इयर रहेको छ। यो फर्मेटलाई तपाईहरूले चेन्ज पनि गर्न सक्नुहुनेछ। यो फर्मेटलाई तपाईहरूलाई चेन्ज गर्न आउँदैन भने त्यसको लागि कन्ट्रोलको बटनसँगै 1 मा क्लिक गर्नुहोला र त्यसपछि यहाँनिर कस्टममा क्लिक गर्नुहोला र सुरुमा मन्थ रहेको छ, त्यसपछि डे रहेको छ, त्यसपछि इयर रहेको छ। म चाहिँ यसलाई चेन्ज गर्छु। सुरुमा चाहिँ इयरमा चाहिँ 4 वटा हुन्छ र त्यस्तै गरेर म डेज गर्छु र त्यसपछि मन्थ राख्छु र त्यसपछि डे राख्छु र त्यसपछि ओके गर्छु। यो हाम्रो देखिने जुन फर्मेट छ त्यो चेन्ज भएको देख्न सक्नुहुनेछ। र अब मैले यहाँनिर यसलाई फिल गर्नु छ तलसम्म भनेपछि सिलेक्ट गर्नु पर्यो र त्यसपछि फिलमा क्लिक गर्ने, फिल सिरिजमा क्लिक गर्ने र हामीलाई चाहिँ कलममा चाहियो कि रोमा चाहियो भनेर दिएको छ। अहिले हामीलाई कलममै चाहिएको छ, कलम छ नि ठिक छ। र यहाँनिर डेट चुज गर्नुपर्ने हुन्छ। डेटमा हामीलाई डे चाहियो भने डेमा क्लिक गर्ने, जस्तै हामीलाई डे नै चाहियो। स्टेप भ्याल्यु अब 1 डेको डिफरेन्समा चाहियो भने 1 लेख्ने र स्टप चाहिँ कतिमा स्टप हुने त त्यो यहाँनिर लेख्ने। जस्तै मलाई 2023 12 महिना 20 र यहाँनिर ओके गर्ने। यहाँनिर आएको देख्न सक्नुहुनेछ। 26 27 28 29 30 भनेर यसरी यो भित्र आएको देख्न सक्नुहुनेछ। यो सिलेक्ट नगर्दा पनि हुन्छ। मैले अघि सिलेक्ट गरे भएर यो सिलेक्ट भएको छ। हामी फिलभित्र सिरिजमा गएपछि यहाँनिर डेटमा क्लिक गरिसकेपछि या डेट टाइपलाई चुज गरिसकेपछि डे भन्दा बाहेक विक डे, मन्थ, इयर भनेर दिएको देख्न सक्छौँ। अब यिनीहरूको प्रयोग गर्दाखेरि जस्तै म इयरको प्रयोग गरेर देखाउँछु। यहाँनिर हामीले 2023 12/26 लेख्यौँ, इन्टर गऱ्यौँ। अब हामीले इयरमा फिल गर्नु छ भने यहाँनिर फिलमा क्लिक गर्ने र त्यसपछि सिरिजमा क्लिक गरेर कलममा चाहियो हामीलाई, कलम सिलेक्ट गरेँ र टाइप चाहिँ डेट ठिक छ र हामीलाई अहिले इयर चाहियो, इयर लेखेँ र लास्टमा कति इयरमा गएर रोकिने 2050 12/26 लेखेँ र त्यसपछि यहाँनिर स्टेप भ्याल्यु 1 नै राखेँ र त्यसपछि ओकेमा क्लिक गरेँ। यहाँनिर चाहिँ 23 24 यसरी इयर 1 इयरको फरकमा फिल भएको देख्न सक्नुहुनेछ। र त्यसपछि फिलभित्रै यहाँनिर तपाईँहरू फ्ल्यास फिल भनेर दिएको देख्न सक्नुहुनेछ। फ्ल्यास फिल भनेको जस्तै मैले यहाँनिर अलरेडी एउटा सिट ओपन गरिराखेको छु, सेलरी सिट न्यू भनेर। अब यहाँनिर एड्रेस चाहिँ पोखरा कास्की लेखेको छ। हामीलाई सिटी छुट्टै चाहियो, डिस्ट्रिक्ट छुट्टै चाहियो, कसरी राख्ने त? त्यसको लागि हामी फ्ल्यास फिलको प्रयोग गर्न सक्छौँ। यहाँनिर जस्तै मैले पोखरा लेखेँ, सिटी पहिलामा लेख्नुपर्ने हुन्छ, पहिलो सेलमा पोखरा लेखेँ र दोस्रोमा मैले नौगाट लेख्ने बित्तिकै यहाँनिर फ्ल्यास फिल आएको देख्न सक्नुहुनेछ। यहाँनिर कहाँ तलमा चाहिँ सेम आउने भयो। डाउन एरोमा यदि मैले क्लिक गरेँ भने यो तल सबैमा चाहिँ फिल हुनेछ। यसरी फ्ल्यास फिलको युज गर्न सक्नुहुनेछ। र त्यस्तै गरेर यहाँनिर हामीलाई डिस्ट्रिक्ट कास्की लेख्यौँ र त्यसपछि मैले तल्लो सेलमा क्लिक गरेँ या इन्टर गरेपछि आफै डाउन तलको सेलमा जानेछ र कन्ट्रोल ई गरेँ भने फ्ल्यास फिल हुनेछ। यसरी फ्ल्यास फिलको युज गर्न सक्छौँ। फिलभित्र एउटा जस्टिफाई पनि रहेको देख्न सक्छौँ। जस्टिफाई फिल भनेको जस्तै यहाँनिर हेर्नुहोस् त 1 2 3 4 4वटा रोमा केही लेखिएको छ। द कम्प्युटर इज एन इलेक्ट्रोनिक मेसिन भनेर लेखिएको छ। अब यो सबैलाई हामीले एउटैमा जस्टिफाई गर्नु पर्यो। जस्तै यो सेलमा जस्टिफाई गर्नु पर्यो भने कसरी गर्ने त? अब जस्तै यो कलम छ, यो कलमको विड्थ कम हुनु भएन, यो चाहिँ ठुलो हुनुपर्ने हुन्छ। यो विड्थ चाहिँ अलि ठुलो बनाउने र त्यसपछि यसलाई सिलेक्ट गर्ने र त्यसपछि फिलमा क्लिक गर्ने र यहाँनिरबाट जस्टिफाईमा क्लिक गर्ने। एउटैमा जस्टिफाई भएको देख्न सक्नुहुनेछ। तर यदि तपाईँहरूको कलमको विड्थ कम छ भनेपछि यहाँनिर फिलमा गएर यदि तपाईँहरूले जस्टिफाईमा क्लिक गर्नुभयो भने यस्तो टाइपको दुईटा रोमा हुनेछ या त्योभन्दा बढी टेस्ट भएपछि बढी रोमा हुनेछ।
यसरी तपाईहरुले जस्टिफाई फिल्डको युज गर्न सक्नुहुनेछ। सेलेक्ट फिल्ड जस्टिफाई। ओके, र त्यसपछि यहाँनिर तपाईहरु सर्ट एन्ड फिल्टर भनेर दिएको देख्न सक्नुहुनेछ। मैले अलरेडी एउटा सेलर सिट भनेर यहाँनिर सेलर सिट बनाएर राखेको छु। अब हामीले सर्ट एन्ड फिल्टरको युज कसरी गर्ने? जस्तै यहाँनिर नेम, एड्रेस, पोस्ट, सेलरी भनेर विभिन्न कलमहरु राखिएको छ। अब हामीले यहाँनिर यतिलाई सिलेक्ट गर्यौं, यतिवटा नेमहरुलाई, र त्यसपछि यहाँनिरबाट सर्ट एन्ड फिल्टरमा क्लिक गर्यौं र यहाँनिर तपाईहरु सर्ट A to Z भनेर दिएको देख्न सक्नुहुन्छ। मैले योमा क्लिक गर्दिए। अब यहाँनिर हेर्नुहोस् त, सर्ट वार्निङ भनेर दियो, एक्सपान्ड द सिलेक्सन दियो, कन्टिन्यू विथ करेन्ट सेक्सन भनेर दियो। यहाँनिर एक्सपान्ड द सिलेक्सनमा क्लिक गर्नुभयो भने र त्यसपछि सर्टमा क्लिक गर्नुभयो भने सबै यो हाम्रो अल्फाबेटिकल अर्डर A देखि Z सम्म यसरी सिरियली आउँछ। सबै यो डाटाहरु जस्तै रोहरु जति पनि यो एड्रेस पनि चेन्ज भयो, सबै यो पुरै रो तलमाथि भयो। तर हामीले यहाँनिर यसरी सिलेक्ट गरेर यहीँनिर सर्ट एन्ड फिल्टरमा गएर सर्ट A to Z मै गएर यदि तपाईहरुले कन्टिन्यू विथ करेन्ट सेक्सनमा क्लिक गर्नुभयो र सर्ट गर्नुभयो भने यहाँनिर यो हाम्रो सर्ट त हुने भयो, तर यहाँनिरको यो डाटाहरु बिग्रिन्छ। यो ठाउँमा मात्रै सर्ट हुने भयो। त्यसैले हामीले यस्तो गर्नु हुँदैन। अब जस्तै मैले एड्रेसलाई सिलेक्ट गरे र यहाँनिरबाट मैले सर्ट एन्ड फिल्टरमा क्लिक गरे र त्यसपछि यहाँनिर सर्ट A to Z मै मैले क्लिक गरे र सर्ट वार्निङ भनेर दिएको देख्न सक्नुहुनेछ। कन्टिन्यू विथ करेन्ट सेक्सनमा गर्नुभयो भने जस्तै अहिले राजुको एड्रेस कता छ? पोखरा छ। अब यो ठाउँमा मात्रै चेन्ज हुने भयो, अरु चाहिँ केही चेन्जेस हुने भएन। यस्तो गर्दाखेरि हाम्रो डाटाहरु बिग्रियो। राजुको एड्रेस बैतडी त होइन, राजुको एड्रेस त अर्को ठाउँमा हो। कन्ट्रोल Z गरे पोखरा हो। त्यसैले हामीले यस्तो अवस्थामा यसरी सर्ट नगर्ने। यस्तो अवस्थामा हामीले के गर्ने? सर्ट एन्ड फिल्टरमा गएर यहाँनिरबाट एड्रेसको आधारमा हामीले सर्ट गर्नु छ या लोएस्ट टु हाइएस्ट भनेको अल्फाबेटिकल अर्डर A देखि Z सम्म एड्रेसको आधारमा मिलाउनु छ भनेपछि यो चुज गर्नु पर्यो र त्यसपछि एक्सपान्ड द सिलेक्सनमा क्लिक गरेर सर्ट गर्नुपर्ने हुन्छ। जस्तै राजुको लास्टमा पोखरा एड्रेस भएको चाहिँ लास्ट अक्षर रहेछ, त्यसैले P बाट आउने लास्टमा आएको देख्न सक्नुहुनेछ। राजु, MD सबै मिलेको छ। अब हामीले सिरियल नम्बरहरुलाई के गर्नु पर्यो? सर्ट गर्नु पर्यो। त्यसको लागि सर्ट एन्ड फिल्टरमा हामीलाई चाहिँ सर्ट स्मलेस्ट टु लार्जेस्टमै चाहियो र त्यसपछि एक्सपान्ड द सिलेक्सन गर्यो भने यहाँनिर चेन्ज हुनेछ। त्यसैले कन्टिन्यू विथ करेन्ट सिलेक्सनमा क्लिक गरेर सर्ट गर्नु पर्यो। यहाँनिर चाहिँ सिरियल नम्बरहरु आएको देख्न सक्नुहुनेछ। र त्यसपछि यहाँनिर सर्ट एन्ड फिल्टरमै यो भनेको हाम्रो हाइएस्ट टु लोएस्ट भनेको ठ्याक्कै Z देखि A भनेको अल्फाबेटिकल अर्डर डिसेन्डिङमा सर्ट गर्नको लागि हो। र त्यसपछि यहाँनिर कस्टम सर्ट भनेर दिएको देख्न सक्नुहुनेछ। कस्टम सर्ट चाहिँ जस्तै नेमलाई सर्ट बाइ केलाई गर्ने भनेर दिएको छ कस्टम सर्टमा। जस्तै नेममा गर्ने कि केमा गर्ने? नेममा गर्ने। अनि त्यसपछि सेल भ्यालुको आधारमा या सेलको कलरको आधारमा या फोन्ट कलरको आधारमा केमा सर्ट गर्ने त यहाँनिर दिएको देख्न सक्नुहुनेछ। जस्तै हामीलाई यहाँनिरबाट भ्यालुजकै आधारमा सर्ट गर्नु छ। अहिले कलर हामीले के राखेका छैनौं र अल्फाबेटिकल अर्डर कस्तोमा सर्ट गर्ने भनेर दिएको छ। नेममा हामीले यहाँनिर के को आधारमा त यहाँनिरबाट चुज गर्न सक्नुहुनेछ। कस्टम लिस्टमा गएर यहाँनिर कस्टम लिस्ट पनि तपाईहरुले यहाँनिरबाट क्रिएट गर्न सक्नुहुनेछ। यो चाहिँ हामी पछिल्लो भिडियोहरुमा सिक्ने छौं यसको बारेमा। र त्यसपछि लेबलहरुलाई यहाँनिरबाट डिलिट गर्न सक्नुहुनेछ। र यहाँनिर फिल्टर भनेर दिएको देख्न सक्नुहुनेछ। अब हामीले फिल्टर गर्नु पर्यो डाटाहरुलाई। एट फर्स्ट यो पुरै टेबललाई सिलेक्ट गर्ने र यसमा फिल्टर लगाउनु पर्यो भने यहाँनिरबाट तपाईहरुले सर्ट एन्ड फिल्टरमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि यहाँनिर फिल्टरमा क्लिक गर्नुपर्ने हुन्छ र यतापट्टि फिल्टर आएको देख्न सक्नुहुनेछ। अब यहाँनिरबाट एड्रेस बैतडीकोलाई मात्रै फिल्टर गर्ने हो भने यहाँनिर अरु सिलेक्ट अललाई सबैलाई हटाएर यहाँनिर BTT लाई सिलेक्ट गरेर ओके गर्ने। यहाँनिर बैतडी एड्रेस भएको मात्रै यहाँनिरबाट फिल्टर भएको देख्न सक्नुहुनेछ। फेरि योमा क्लिक गरेर तपाईहरुले सिलेक्ट अलमा गएर सबैलाई देखाउन सक्नुहुनेछ।
यसरी तपाईहरुले फिल्टर गर्न सक्नुहुनेछ। त्यस्तै गरेर हामीलाई चाहिँ पोस्ट पुलिस भएकोलाई मात्रै अहिले फिल्टर गर्नु पर्यो भने यहाँनिर क्लिक गर्ने र त्यसपछि यहाँनिरबाट पुलिसलाई मात्रै सिलेक्ट गरेर ओके गर्ने। यसरी पुलिस पोस्ट भएको फिल्टर भएको देख्न सक्नुहुनेछ र सिलेक्ट अल गरेर फेरि सबैलाई तपाईहरु यहाँनिरबाट देखाउन सक्नुहुनेछ। त्यस्तै गरेर अब यहाँनिरबाट हामीले ल रामलाई मात्रै फिल्टर गर्नु छ भने यहाँनिर टेस्टमा राम लेख्ने ओके गर्ने राम मात्रै आएको देख्न सक्नुहुनेछ र सिलेक्ट अलमा क्लिक गर्नुभयो र ओके गर्नुभयो भने फेरि यहाँनिर सबै देखिएको देख्न सक्नुहुनेछ। त्यस्तै गरेर यहाँनिर पोस्ट चाहिँ सीआई भएको मात्रै पोस्ट सीआई भएको मात्रै हामीले फिल्टर गर्नु छ भने यहाँनिर सर्चमा गएर सीआई लेखेर ओके गर्नुपर्ने हुन्छ। सीआई मात्रै यहाँनिर देखिएको देख्न सक्नुहुनेछ। फेरि सिलेक्ट अलमा गएर सबैलाई डिस्प्ले गराउन सक्नुहुनेछ। त्यस्तै गरेर यहाँनिर सेलरीबाट पनि तपाईहरुले फिल्टर गर्न सक्नुहुनेछ। यहाँनिर फिल्टर नम्बरमा कस्तो टाइपको फिल्टर चाहियो ग्रेटर देन ग्रेटर देन हामीलाई 25,000 वाला फिल्टर गर्नु छ भने ओके गर्ने। यहाँनिर तपाईहरु 25,000 भन्दा बढी सेलरी भएको फिल्टर भएको देख्न सक्नुहुनेछ। यहाँनिर हामी क्लियर भनेर दिएको देख्न सक्छौं। क्लियर भित्र यहाँनिर एउटा क्लियर अल रहेको छ, क्लियर फर्म्याट्स रहेको छ, क्लियर कन्टेन्ट्स रहेको छ, क्लियर हाइपरलिङ्क्स भनेर दिएको देख्न सक्नुहुनेछ। अब क्लियर फर्म्याट भनेको हामीले यसमा बनाएको या यसमा राखिएको जुन फर्म्याट छ यो फर्म्याटलाई मात्रै क्लियर गर्नु छ भने क्लियरमा गएर क्लियर फर्म्याट्समा क्लिक गर्नुपर्ने हुन्छ र फर्म्याट चाहिँ हामी क्लियर भएको देख्न सक्छौं। मैले कन्ट्रोल जेड गरे र त्यस्तै गरेर यहाँनिर क्लियर कन्टेन्ट्स भनेर दिएको देख्न सक्नुहुन्छ। यो भित्रको राखिएको जुन डाटाहरु छ त्यो डाटाहरुलाई मात्रै क्लियर गर्नु छ भने यहाँनिर क्लियर कन्टेन्ट्समा क्लिक गर्ने र सबै डाटाहरु हाम्रो डिलिट भएको देख्न सक्नुहुनेछ। कन्ट्रोल जेड गरे यसको हामी डिलिट कीको युज गरेर पनि यो कन्टेन्टहरुलाई डिलिट गर्न सक्छौं। मैले कन्ट्रोल जेड गरे र त्यस्तै गरेर अर्को यहाँनिर चाहिँ क्लियर फर्म्याट्सलाई मात्रै क्लियर गर्ने हो भने क्लियर फर्म्याट्सको युज गर्ने र त्यसपछि यहाँनिर क्लियर अल भनेको जति पनि यहाँनिर हाम्रो यो सबैलाई क्लियर गर्नु छ भने क्लियर अलमा क्लिक गर्ने। सबै क्लियर भएको सबै यहाँनिर फर्म्याट सबै कुराहरु क्लियर भएको देख्न सक्नुहुनेछ। कन्ट्रोल जेड गरे र त्यस्तै गरेर क्लियर हाइपरलिङ्क छ भनेर दिएको छ। यदि हामीले कुनै पनि डाटामा हाइपरलिङ्क या कुनै पनि सेल भित्र भएको कन्टेन्टमा कुनै पनि सेलमा यदि हाइपरलिङ्क राखेको छौं भने त्यसलाई क्लियर गर्नको लागि यसको युज हुन्छ र हामीले चाहिँ हाइपरलिङ्क राख्नको लागि जस्तै मैले इन्सर्टमा क्लिक गरे र त्यसपछि यहाँनिर लिङ्कमा गएर यहाँनिरबाट जस्तै उदाहरणको लागि मैले डकुमेन्ट्सको नभइकन यहाँनिर डेस्कटपमा गएर मैले चाहिँ यो ओके गरे। यो एउटा पीडीएफ थियो, यो हाइपरलिङ्क आएको देख्न सक्नुहुनेछ। यसमा क्लिक गरेपछि अब यो त्यो खुल्छ। हाम्रो डेस्कटपमा जुन पीडीएफ थियो त्यो पीडीएफ ओपन हुनेछ। यहाँनिर ओपन भएको पनि देख्न सक्नुहुनेछ। यो अब हामीले यसलाई यहाँनिरबाट हाइपरलिङ्क राखेकोलाई क्लियर गर्नु पर्यो भने यहाँनिर होममा गएर क्लियर हाइपरलिङ्क्समा क्लिक गर्ने र त्यसपछि यो क्लियर हुनेछ। अब चाहिँ यो क्लियर भयो, टेस्ट मात्रै बचेको छ। अब यसलाई म सबै क्लियर गर्छु, क्लियरमा गएर क्लियर अल गर्छु र सबै क्लियर भएको देख्न सक्नुहुनेछ। यसको प्रयोग त्यति खासै हुँदैन। कतिखेर हाइपरलिङ्क राखेको छौं भने त्यसलाई हटाउनको लागि मात्रै यसको युज हुन्छ।